यो पाठबाट तपाईलाई कति नम्बरको अरे 3 नम्बरको हैन र 3 नम्बरको एउटा क्वेशन सोध्छु कति नम्बरको अरे बुझ्नुपर्ने कुरा 3 नम्बर ल यति बुझे बापत तिम्रो 3 नम्बर आउँछ त 3 नम्बर आउनु भनेको धेरै ठुलो कुरा हो किन त 27 तिमीलाई चाहिएको हुन्छ र 3 नम्बर तिमीले यताबाट ल्याइसक्छौ त तिमीलाई 24 मात्रै र अर्को मैले तिमीलाई 4 नम्बर ल्याउन सिकाइसकेको छु भन्न खोजेको 20 अब कसरी ल्याउने भन्ने रिमेनिङ 20 भइहाल्यो बाँकी रह्यो के रह्यो बाँकी जुन छ नि 20 तपाईं राम्ररी फलो गर्दै जानुस् जो जसले हेर्छ उले राम्ररी जे 27 त एनी हो उसको त आउनै पर्छ त म यहाँ लेख्छु र कुरा गर्दै जान्छु अब कम टु दी पोइन्ट म लेख्छु यहाँ घाताङ्क लेख्छु के लेख्छु घाताङ्क र यसलाई इङ्ग्लिसमा लेख्दिन्छु इन डी सेज अब हेर्नु घाताङ्क र यहाँ लेखेको छ इन्डेक्स अब यहाँ हेर्नु यो एक वचन हो यो पनि एकै वचन यसबाट नझुकिनु होला यसको बहुवचन भनेको इन्डेक्स हुन्छ कुरा बुझ्नुभएको भयो यसको बहुवचन भनेको प्लुरल फर्म भनेको इन्डेक्स हुन्छ भनेर बुझ्नु होला अब यो त हाम्रो टपिकै भएन हाम्रो टपिक के हो अब यहाँ हेर्नुहोस् म दुईटैलाई हाइलाइट गरे पनि भयो र एउटालाई गरे पनि भयो त म मिक्समा जान्छु म के गर्छु मिक्समा जान्छु र सबभन्दा पहिले यहाँ यति बुझिसकेपछि घाताङ्क घा ताङ्ग यहाँ हलन्त पनि हुन्छ नेपालीमा यी त्यस्तो कुरा हामीले कुरै गर्छौँ भनेको घाताङ्क भनेको सबभन्दा पहिले बुझ्नु पर्यो घाताङ्क भनेको के हो घाताङ्क भनेको बुझ्नु के पर्यो घाताङ्क भनेको एउटा नम्बरमा कुनै जुनसुकै नम्बर हो नेचुरल नम्बरमा त्यही नेचुरल नम्बरले कतिचोटि गुणा भएको हो भन्ने कुरो देखाउँछ जस्तै 2 को पावर 5 भइसकेपछि 2 गुणा 2 गुणा 2 गुणा 2 गुणा 2 कतिवटा एउटा दुईटा तीनटा चारटा पाँचवटा भयो भन्ने कुरो यही हो घाताङ्क भन्ने कुरो बुझ्नु पर्यो ठिक छ मेन कुरा घाताङ्क भनेको यो हो भनेर बुझ्नु पर्यो त घाताङ्कमा जानुभन्दा पहिले अर्को कुरा बुझ्नुपर्ने कुरा यहाँ देखिन्छ के जस्तै म यहाँ लेख्छु र किताबहरूमा धेरै लेखेको कुरा पनि यही नै हुन्छ जस्तो मलाई लाग्छ अब यहाँ यो भनेको तिम्रो के हो यसलाई पावर पनि भन्न पाइयो यसलाई इन्डेक्स पनि भन्न पाइयो यसलाई एक्सपोनेन्ट पनि भन्न पाइयो ठिक छ र यसलाई एउटा घात भनिन्छ यसलाई के भन्छ घात भनिन्छ अब यसलाई के भन्छ आधार भन्छ यसलाई यसको नाम के भइहाल्यो बेस भयो र यसलाई के भन्न पाइयो कन्स्ट्यान्ट भन्न पाइयो कन्स्ट्यान्ट यसलाई कोएफिसिएन्ट पनि भन्न पाइयो कोएफिसिएन्ट पनि के गर्न पाइयो भन्न पाइयो यसलाई गुणाङ्क भन्न पाइयो गुणाङ्क भनेर भन्न पाइयो यो पनि जानकारी हुनुपर्छ मेरो उद्देश्य भनेको 8 9 र 10 हो टोटली म यहाँ लेख्न पाउँछु यहाँ SEE 2083 म के गर्न पाउँछु लेख्न पाउँछु र 27 भन्दा बढी त जसको पनि आउँछ नि यो मेरो ग्यारेन्टी हो आफ्टर 11 वटा लङ भिडियो हेरिसकेपछि किन त 11 वटा पार्ट छ 10 क्लासमा अब हेर्नुहोस् यति भयो यति भइसकेपछि अब के गर्नु पर्यो आधिकारिक रूपमा म लेख्न पाउँछु र यो गरेर मेरो 7औं नम्बर हो भनेर मैले बुझ्नुपर्छ र यति तपाईले बुझेको हुनुपर्छ यहाँ भनेको गणित जतिखेर भनियो त यो बुझिहाल्नु पर्यो कि यो दिमागी खेल एउटा नियममा आधारित हुन्छ त यो पनि केही सर्टेन नियम होला यहाँ पनि होला भनेर तपाईले के गर्न पाउनुहुन्छ बुझ्नु पाउनुहुन्छ र घाताङ्क बुझियो र घाताङ्क युक्त समीकरण पनि हुन्छ र यो भनेको अहिलेको हाम्रो टपिक हुँदै होइन पहिलाको टपिक हाम्रो भनेको घाताङ्क हो भनेर किन त 8 9 10 8 9 अनि 10 कक्षा भयो 8 9 10 कक्षा कोले जान्नै पर्यो 8 कोले जानिसकेको छ भने बहुत राम्रो 9 ले पनि बहुत राम्रो 10 कोले त नभई नहुने कुरा हो भनेर बुझ्नु पर्यो हैन र ठीक छ नाउ वी आर गोइङ टु राइट न ओके अब हेर्नुस् अब घाताङ्कको जुन छ नि म रिभ्यू सुरु गर्छु के भन्छु रिभ्यू जसलाई के भन्छ पुनरवलोकन रिभ्यू घाताङ्क भनेको मैले भनिसकेको छु ठीक छ अब घात पनि मैले बुझाइसकेको छु त अब हेर्नुस् घाताङ्क भनेको मैले बुझाइसकेपछि घाताङ्क भनेको बुझ्नु हाल्नु पर्यो जस्तै 2 को पावर 5 त 2
दुई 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 यी यस्तै 1 2 3 4 5 यो सबै नम्बरमा हुन्छ जुनसुकै नम्बरकोलाई यसरी गरे पनि भयो यो नै घाताङ्क हो यहाँ घाताङ्क सम्बन्धी जुन छ नि लेख्ने तरिका यही भइहाल्यो जस्तै अब यतैबाट तिम्रो धेरै यसलाई राम्ररी बुझिसकेपछि अब गणित भनेको तिम्रो के हो थोरै धेरै यहाँ नियम पनि हुनुपर्छ खेल हो खेल बनिसकेपछि यहाँ नियम पनि हुनुपर्छ रिभ्यूमा हेर्नुहोस् अब म के गर्छु यहाँ तपाईँलाई म बुझाउँछु घाताङ्कका घाताङ्कका नियम बताउँछु तपाईँलाई म के भन्छु नि घाताङ्कका नियमहरू एलए डब्लुएस लज अफ इन्डिसेज घाताङ्कका लज अफ इन्डेक्स लेखेको छैन किन घाताङ्कका नियमहरू हुन्छ अब हेर घाताङ्कका नियम म तपाईँलाई नियममा पहिलो नियममा म यो सबैलाई अब म के गर्छु भेटिदिन्छु त्यो सबैलाई म भेटिदिन्छु त्यो प्यारामा दिन्छु र अब यहाँ म थोरै ठाउँ लिन्छु अब हेर्नुहोस् घाताङ्कका गुणनका नियम पहिलो भनेको बुझ्नु पर्यो गुणनका गुणन नियमलाई इङ्ग्लिसबाट के भन्नु पायो मल्टिप्लिकेसन लज अफ इन्डिसेज मल्टिपल ल अफ इन्डिसेज यो घाताङ्कका यहाँ बुझ्नु पर्यो घाताङ्कका गुणन नियम घाताङ्कका अब घाताङ्कका पनि भन्न पाइयो हो पनि भन्न पाइयो तर यो हो के भनेर पहिला बुझ्नु पर्यो यसले के भन्छ यदि आधार सेम छ पावरलाई गुणा गरेको बेला घाताङ्कको पावरलाई जोड्नुपर्छ भन्ने कुरो भन्यो ए को पावर m प्लस n भयो यो भयो अब यो बुझिसकेपछि के को बुझ्नु पर्यो भागका नियमले के भन्छ यदि a को पावर m भागा a को पावर n छ भने a को पावर m माइनस n हुन्छ भन्ने कुरो आधार सेम छ भने पावर के गर्नुपर्छ घटाउनुपर्छ भन्ने कुरो भन्यो अब पावर ल अब के भन्छ पावर लले के भन्छ पावरको पावरलाई के गर्छ गुणा गर्नुपर्छ पावरलाई के गर्नुपर्छ गुणा गर्नुपर्छ यो कुरा सब बिस्तारै आउँछ अनि त्यस पछाडि नेगेटिभ लले के भन्छ नेगेटिभ ल जसलाई के भन्न पाइयो नेगेटिभ ल के भन्न पाइयो ऋणात्मक त्यसरी लेख्न पाइयो ऋणात्मक नियम जस्तै a को पावर m माइनस m छ भन्न खोजेको a को पावर m हुन्छ भन्ने कुरो बुझ्नु पर्यो अब यो भएपछि 0 छ अब यो बुझिसकेपछि अब के बुझ्नु पर्यो 0 छ अब के पर्छ 0 इन्डेक्स अथवा 0 ल घाताङ्कका मूल नियम मतलब शून्य घाताङ्कको नियम नेपालीबाट शून्य घाताङ्कको नियम जतिको पावर 0 छ भन्न खोजेको यो 1 हो भनेर यसले भन्छ अब यो बुझिसकेपछि अर्को कुरा एउटा बुझ्नु पर्ने के देखियो भनेर भन्दा त अब घाताङ्कको मूल्य रुट ल अफ इन्डेक्सले के भन्छ अब यहाँ यसको नामहरू के भन्न चाहौँ मेन कुरा भनेको बुझ्नु के छ भन्ने कुरो बुझ्नु पर्यो त यसको अर्थ के भयो a टु द पावर m र इन्टु जुन छ नि इन्टु पावर n बाई m भयो भनेर बुझ्नु पर्यो यति बुझिसकेपछि अब यसको लागि अब यति बुझिसकेपछि अब यहाँ जुन छ नि म थोरै धेरै लेख्दै जान्छु के गर्छु लेख्दै जान्छु र बुझाउँदै जान्छु बुझ्नु होला म के गर्छु लेख्दै जान्छु बुझाउँदै जान्छु बुझ्नु होला अब हेर्नुहोस् यहाँ मान निकाल्नुहोस् म यहाँ लेख्छु के निकाल्नुहोस् मान निकाल्नुहोस् पहिला मेरो उद्देश्य तपाईँ बुझ्नु होला त्यसलाई क्लियरली हेर्नु होला
क्लियरली के गर्नु होला हेर्नुहोस् होला 3 का मुनि 2 छ। अब यहाँ हेर्नुहोस् मान निकाल्न भनेर भने यति तपाईँलाई दिएको छ, यसलाई तपाईँले के गर्न सक्नुहुन्छ, त तपाईँलाई मान निकाल्ने, के को मान निकाल्ने, यो घाताङ्क यहाँ लेखिदिन्छु, घाताङ्क मान निकाल्ने चाहिँ कसरी। अब घाताङ्क भनेको मैले के भनेको छ, कुनै नम्बरलाई 2 दुना 4 दुना 8 दुना 16 को पावर म यसरी लेख्न पाउँछु यदि म स्टेप बाई स्टेप गर्छु भने। अब यति भयो 1 2 3 4, तो 2 को पावर 4 या गुना 3 का मुनि 2। अब यसलाई यसरी गरेर यहाँ 2, तो 2 को पावर 2 गुना 3, तो 2 को पावर म 6 लेख्न पाउँछु। 2 को पावर म के गर्न पाउँछु, 6 लेख्न पाउँछु। ठीक छ, 2 को पावर म के गर्न पाउँछु, 6 लेख्न पाउँछु। अब यही कुरालाई कसैले यसरी पनि गर्न सक्छ, 4 गुना 4, 4 गुना 4 टु द पावर 3 का मुनि 2 भयो, तो 4 को पावर 2 या इन्टु 3 का मुनि 2। अब हेर्नुहोस्, तो 4 को पावर 3 र 2 को पावर 6 भनेको एउटै कुरा हुन जान्छ या जाँदैन भन्ने कुरो विचार्नु होला र यो गरेर टोटली फाइनली यो भनेको 44 हो, 64 हो भन्ने कुरो बुझ्नु होला। अब यस्तै एउटा अर्को पनि 27 का मुनि 8 टु द पावर 1 का मुनि 3 इन्टु यो भयो 2 4 3 का पावर मेरो के भइहाल्यो 32, 1 का मुनि 5 1 का मुनि 5 भयो, 1 का मुनि 5 इन्टु भागा 2 का मुनि 3 टु द पावर माइनस 2। अब यसलाई यस्तो यो हिसाबले मैले गर्नु, म यहाँ लेखिदिन्छु। 3 का मुनि 2 का पावर 3 का मुनि 2 को पावर 3 या 9 या 27, 2 दुना 4 दुना 8 गुना पावर 1 का मुनि 3। तो अब म फेरि के लेख्छु, यो मजुला म यहाँ लेख्छु 3 का मुनि 2 का पावर म के लेखिदिन्छु 5, तो 2 दुना 4 दुना 8 दुना 16 दुना 32 अर्को पनि हुनुपर्छ 1 का मुनि 5। अब हेर्नुहोस् 1 का मुनि 5, तो म यसलाई के गर्छु भाग गरेर, यसलाई म के गर्छु भाग गरेर तलको माथिको तल गरेर यो पावरलाई पोजिटिभ बनाइदिन्छु। 3 का मुनि 2 पावर 2 म गरिदिन्छु, एउटा यो गर्न पाइयो। अब हेर्नुहोस् यो गयो। अब हेर्नुहोस् 3 का मुनि 2 गुना 3 का मुनि 2 भागा 3 का मुनि 2 को पावर 2। बेस सेम छ। यहाँबाट हेर्नुहोस्, यहाँबाट दुईटा तरिका उत्पन्न हुन्छ। अब हेर्नुहोस् 3 1 प्लस 1 अब माइनस 2 गर्न पाइयो। ठीक छ, 2 गर्न पाइयो। म यहाँ किन यो गरेको छु बिचार्नु होला। त भन्न खोजेको यो 3 को पावर 0 बराबर एउटा 1 एन्सर भयो। यताबाटको यो भने 1 एन्सर भयो। ठीक छ, 1 एन्सर भयो। अब यदि म यसलाई यहाँ यस्तो गरेको छु भने पावर लेभल गरिदिएको छु भने यताबाट तपाईँ राम्ररी हेर्नु होला, यस्तो पनि हुन सक्छ। यो भनेको 3 का मुनि 5 भयो, यहाँ भागा छ, हेर्नुहोस् भागा छ, त 3 का मुनि मेरो कति भइहाल्यो 2 भयो। 3 का मुनि 2 पावर 2 छ र यो आज 3 का मुनि मेरो 2 छ नै, यहाँबाट हेर्नु यति छ। त अब यहाँ हेर्नुहोस् यो दुईटालाई म गर्छु भने 3 का मुनि 2 को पावर मैले के लेख्छु 2 लेख्छु, किनकि 1 प्लस 1 इक्वल टु 2। 3 का मुनि 5 यो पनि 3 का मुनि 2 हो, 5 3 का मुनि 2 हो। अब यति भयो। अनि भागा म लेख्छु, यो लेख्छु 3 का मुनि 2 लेख्छु, अनि पावर म 2 लेख्छु। पावर 2 बराबर 0 भयो, 0 त भयो। तर यदि म यसलाई गुणा गरिदिन्छु र 2 का मुनि 3 लेखिदिन्छु र यहाँ 2 का मुनि 3 का मुनि 4 गर्छु, 2 गर्छु। त अब यहाँ के हुन्छ पावर यहाँ हेर्नुहोस् 2 छ,
यहाँ पनि मेरो के छ 2 छ। 3 तिया 9 का मुनि 4 भयो, 9 का मुनि 4 गुना 4 का मुनि 9 भयो, 4 का मुनि के भयो 9 भयो। जे गरे पनि जस्तो गरे पनि आखिर एन्सर हुनु एक नै थियो, एन्सर एक नै भयो भनेर म भन्न पाउँछु। र यो उसको लागि हो जो जसले एडभान्स रूपमा बुझ्न खोजेको थियो। यस्तो पनि हुनसक्छ, बी एलर्ट। र यो सब तिमीले टेस्ट बुकै हो, अब 10 मा गइसकेपछि अलिकति विचारै गर्नुपर्छ। त्यही भएर मैले राखेको छु, नाम पनि मैले किन त्यस्तो राखेको छु त्यो पनि विचार्नु होला। अब हेर्नुहोस्, यहाँ मसँग छ 8x को पावर 3 y को पावर 9 टु दी पावर मेरो के छ 1/3 अनि भागा मेरो के भयो, भागा मेरो के भयो 16। 16 को पावर कति भयो, अनि x को पावर 4, x को पावर 4, y को पावर 12, y को पावर 12, y को पावर के भयो 12, 1 का मुनि 4 लेखेको छु, 1 का मुनि 4 लेखेको छु, यति दिएको छ। अब हेर्नुहोस्, यसलाई मैले गर्नु सबभन्दा पहिले म यसलाई यस्तो गर्न सक्छु। हेर्नुहोस्, 8 लाई मैले के लेख्न सक्छु, यो 8 लाई म के लेख्न सक्छु 2 को पावर 3 गुना 1 का मुनि 3 गुना x 1 का मुनि 3 म लेख्न पाउँछु गुना y 9 1 का मुनि 3 लेख्न पाउँछु। ठिक छ। अनि यदि ठिक त्यस्तै म यहाँ गर्छु 4 को पावर 2 को पावर 4, हेर्नुहोस् 2 को पावर 4 म लेख्न पाउँछु र 1 का मुनि 4 2 दुना 4 दुना 8 दुना 16 अनि गुना म लेख्न पाउँछु x को पावर 4 गुना 1 का मुनि 4 अनि गुना y को पावर 12 गुना 1 का मुनि म 4 लेख्न पाउँछु। अब हेर्नुहोस्, यस्तो म लेख्न पाउँछु। यस्तो लेखिसकेपछि अब म के गर्न पाउँछु, यहाँ यसलाई र यसलाई काट्छु त मेरो यहाँ 2 बच्छ, यसलाई म काट्छु त मेरो यहाँ x बच्छ, यसलाई र यसलाई काट्छु त मेरो यहाँ 3 बच्छ, y को पावर 3 बच्छ। र यहाँ मेरो भागा छ, यसलाई र यसलाई काट्छु त मेरो यहाँ 2 बच्छ, यसलाई र यसलाई काट्छु त मेरो यहाँ x बच्छ, यसलाई र यसलाई काट्छु भने मेरो यहाँ 4 तिया 12 इन्टु y को पावर 3 हुन्छ। अब हेर्नुहोस्, यो र यो सेम छ, यो के छ मेरो सेम छ। त भन्न खोजेको म डाइरेक्ट 1 लेख्न पाउँछु या 0 लेख्न पाउँछु, 1 लेख्न पाउँछु या 0 लेख्न पाउँछु, भागको रूपमा छ। यसलाई पावर सबैको 1 गरेर यो हेर्नुहोस्, यदि सबैको पावर यदि मानिदियो 1 हो र यसको पावर पनि 1 हो त 0 भए पनि लास्टमा 0 भए पनि के हो, लास्टमा 0 भए पनि 1 हो भनेर बुझ्न पाएँ। एम आई राइट फ्रम हियर भनेर म भन्न पाउँछु। राम्ररी अध्ययन गर्नु होला। खेल हो यो। एकजनाले सोधेको म जिनियस हुन चाहन्छु, मैले के भन्नु पर्यो होला, मैले केही भन्नु राम्ररी पढ्यो लेखेर 10 चोटि पढ्यो। अब यहाँ हेर्नुहोस्, यति भयो। यति भइसकेपछि म तपाईँलाई एउटा कुरा अर्को देखाउँछु। हेर्नुहोस्, यहाँ मसँग यस्तो छ, यहाँ x छ, यहाँ प्लस y छ, पावर मेरो के छ 3 छ, पावर मेरो के छ 3 छ, अनि गुना मेरो के छ x प्लस y का पावर 2 का मुनि 3 छ, 2 का मुनि मेरो के छ 3 छ। अब मैले यसलाई सोल्युसन गर्नु छ, मैले यसलाई के गर्नु छ सोल्युसन गर्नु छ। अब x प्लस y का पावर मैले बुझे अनुसार पहिला गर्छु, गुना म यहाँ के लेखिदिन्छु 1 का मुनि 2 लेख्छु, र गुना भनेको x प्लस y टु दी पावर मेरो के छ 2 का मुनि 3 भयो। त अब हेर्नुहोस्, यो भनेको म एकैचोटि 1 का मुनि म लेख्न पाउँछु 1 का मुनि x प्लस y अथवा x प्लस y अथवा त्यसरी पनि म लेख्न पाउँछु। नभए सहजता यो नै हुन्छ, x प्लस y टु दी पावर मेरो के हुन्छ -3 का मुनि 2 हुन्छ भनेर म बुझ्न पाउँछु। -3 का मुनि 2 हुन्छ भनेर म के गर्न पाउँछु, बुझ्न पाउँछु। अब हेर्नुहोस्, यो र यो मेरो अब के हुन्छ सेम छ, x प्लस y हो, x प्लस y हो 2 का मुनि 3 हो। अब यो 2 मेरो सेम छ त म यसलाई यस्तो लेख्न पाउँछु, म यस्तो लेख्न पाउँछु -3 का मुनि 2 प्लस म के लेख्छु 2 का मुनि 3 लेख्न पाउँछु। यदि म फेरि यसलाई म गर्छु भने क्यालकुलेसन गर्छु भने मेरो यो के हुनुपर्छ x प्लस y भयो, x प्लस y को मतलब यो भनेको -9
प्लस 4 का मुनि मेरो के हुनुपर्छ, यो भने के हुनुपर्छ, 6 हुनुपर्छ। त x प्लस y यो भनेको माइनस 5 का मुनि 6, माइनस 5 का मुनि 6। यही कुरालाई म लेख्न पाउँछु 1 का मुनि x प्लस y टु द पावर 5 का मुनि 6 लेख्न पाउँछु। यो नै मेरो के हुनुपर्छ, एन्सर हुनुपर्छ। अब यो गरिसकेपछि अब सरल गर्नु भन्नुहोस् न, म तपाईँलाई बिस्तारै बिस्तारै लान्छु। किन तपाईँले 3 नम्बर लिनु छ, 3 कि 4 नम्बर हो, फेरि बिस्तारै बिस्तारै 3-4 नम्बर, 3 हो कि 4 हो विचार्नुहोस्। र कुनै कुनैमा यदि राम्ररी भिजिट गरियो भने भिडियो गरेको छु भनेको छु भनेर म देखाउँछु। अब हेर्नुहोस्, x को पावर मेरो a छ, x को पावर मेरो के छ, र x को पावर मेरो b छ, x पावर a र x पावर b, a प्लस b छ, मेरो के छ, a प्लस b छ। अनि गुणा के भयो, x को पावर मेरो के भयो, b भयो, x को पावर b, अनि x को पावर उसले के लेखेको छ, c लेखेको छ, अनि इन्टु के लेखेको छ, b प्लस c लेखेको छ, b प्लस c लेखेको छ। अनि के लेखेको छ, अनि x को पावर के लेखेको छ, c, र x को पावर a लेखेको छ, अनि c प्लस a लेखेको छ। अब यहाँ हेर्नुहोस्, यसलाई गर्नु नै हो। यदि तपाईँ नमा पढिदियो हो भने यी र यस्तै उदाहरणहरू नै प्रायःजसो तिमीलाई सोध्छ। र उदाहरण भनेको यस्तो उदाहरण हो, त त्यहाँ भनेको यो उदाहरण यदि तिमीले बुझेका छौ भने, र मैले यहाँ गरेको कुरा यदि तिमीले सब बुझिसकेका छौ भने त्यो अभ्यास भनेको तिमीले गर्न सक्छौ भन्ने ग्यारेन्टी मेरो भयो। तर यहाँ मैले गरेको इच एन्ड एभ्री स्टेप तिमीले बुझ्न सक्नु। अब यहाँ हेर्नुहोस्, यहाँ भनेको धेरै तरिकाहरू हुनसक्छ। यहाँ भनेको तिमीले बुझेअनुसार जे बुझेको छ त्यो लगभग म दुइटै यहाँ एक्सप्लेन गरेकै छु। यहाँ म के गर्न सक्छु, यहाँ हेर्नुहोस्, a को पावर b हेर्नुहोस्, a को पावर m र a को पावर n छ भने त a को पावर मैले के लेख्छु, m माइनस n लेख्छु। यो त मैले जानेको छु, यही कुरा म यहाँ गर्छु। त a माइनस b अनि के भयो, a प्लस b भयो। अनि गुणा छ, त x b माइनस c अनि b प्लस c भयो। अनि गुणा x c प्लस a अनि c प्लस a, यहाँ c प्लस a होइन, माइनस a पावरमा छ। अब यो भनेको a स्क्वायर a प्लस b र a माइनस b लाई गुणा गर्दा a स्क्वायर माइनस b स्क्वायर हामीले यही कुरा लेख्ने हो। अब हेर्नुहोस्, x को पावर किन त्यस्तै छ, त a स्क्वायर माइनस b स्क्वायर गुणा x को पावर b स्क्वायर माइनस c स्क्वायर गुणा x को पावर c स्क्वायर माइनस a स्क्वायर। अब हेर्नुहोस्, अब a को पावर m, a को पावर n छ भने a को पावर m प्लस n, यही गर्ने हो। त x को पावर a स्क्वायर माइनस b स्क्वायर प्लस b स्क्वायर माइनस c स्क्वायर प्लस c स्क्वायर माइनस a स्क्वायर। अब हेर्नुहोस्, यहाँ a स्क्वायर माइनस प्लस माइनस अनि x को पावर 0 बराबर 1 नै यसको फाइनल एन्सर हुनु थियो र भयो पनि। अब अर्को पनि म एउटा देखाउँछु, जस्तै हेर्दै जानु।